Namaste, welcome to SGR, I'm Sumit. Today, I'm going to talk about acoustic guitar setup tutorial video. Simply, I'm going to do a string change, right? And this is the neck adjustment. And this is the action chop, saddle को height adjustment. So basically guitar को setup change होने वाले कुछ है weather ले हो weather तातो चीजों होता खेली चाहिए guitar को काट से move होना so that action मासे तालो ना दें चाहिए ना ते चीज लाइज चाहिए हमें ले weather संग ना चाहिए guitar ले चाहिए setup करना ऐसा ला शुरू करूँ सबे बंदा पहला हमी ये पुराना strings लाइज चाहिए निकालो ऐसा let's go You plan a string actually reusable thing, Dina. I've got the rumor or Saki Tata Pandle, I like the Safaga reuse the meals on concept. Actually, the thing wrong. They were a string dead, then you can't say anything. I mean, a perfect. Intonation in a subject. So, we will finally make it. Now, your fretboard is your fretboard. You can use the moisture. You can use the lubricant. You can use the best one. I am using lemon oil. You can use lemon oil. You can use the fretboard dry. You can use the conditioner. And your fretboard dry. You can use the frets. You can use the So that हामीले फ्रेटबोर्ड चाहिँ जहिले पनि वेटी नै बनाउनु पर्छ सिम्पली वाइप मात्रै गर्दा पुग्छ यसलाई चाहिँ फ्रेटबोर्ड चाहिँ सबभर चाहिँ ड्राई हुनु हुँदैन है यदि लेमन ओइल छैन भने के गर्ने त लेमन ओइल छैन भने हामीले ओलिव ओइल घरमा जुन युज हुन्छ ओलिव ओइल पनि युज गर्न सकिन्छ हैन एकदम हाई कन्सन्ट्रेट ओइल चाहिँ युज गर्नु हुँदैन त्यसले चाहिँ फ्रेटबोर्डमा चाहिँ ग्रीस बनाउँछ ग्रीस धेरै भयो भने चाहिँ एकदम चिकचिक भयो भने चाहिँ टोनमा असर पार्छ है त्यही भएर कसै कसैले चाहिँ फ्रेटबोर्डलाई चाहिँ ड्राई नै राख्नु भन्ने कन्सेप्ट पनि छ किन भन्दाखेरि त्यो चाहिँ टोनको टोनमा चाहिँ इफेक्ट नहोस् भन्नको लागि है त ल हामीले एकछिन छोड्यौं यो अब चाहिँ हामीले सफा गर्छौं है त Just simply wipe matre. Only put the package size one. So I mean, please like me to solve it. Okay, looks nice. I did it all key over. I'm the client light saying, you set up your guitar to set up. I look at the action basically. So that. हामीले ट्रस रड बाट घटाउने हो एउटा अनि अर्को भनेको स्याडल हामीले स्याडलको हाइट स्टिल हामी एडजस्ट गर्न मिल्छ धेरै नै छ एडजस्ट गर्न मिल्ने सम्म छ हैन अब यो स्याडललाई निकालौं यो स्याडल भयो यो स्याडललाई चाहिँ हामीले अलिकति यहाँबाट एक्सन घटाउन मिल्छ हैन यो एक्सन घटाउने कसरी त भन्दाखेरि घरमा चाहिँ के युज गर्न मिल्छ भन्दाखेरि फ्ल्याट एउटा प्लाई लिनुस् अनि त्यसमा स्यान्ड पेपर मजाले एकदम फ्ल्याट हुने गरिकन नै राख्नुस् अनि त्यसमा चाहिँ बराबर प्रेसर दिएर यसरी गर्ने है मेरोमा चाहिँ मैले मेरो टेक्समा नै राखेको छु फिक्स गरेर हेरौँ है त कसरी गर्ने यो चाहिँ मैले मेरो बोर्डमा नै तासेको भयो स्याडल भयो मैले बोथ ह्यान्ड हैन इक्वली चाहिँ प्रेसर गर्छु पहिला चाहिँ मार्किङ गर्छु कति घटाउने भनेर बोथ साइड इक्वल मार्किङ गरे मैले फ्ल्याट राखे फ्ल्याट राखेपछि दुबै हातमा इक्वल प्रेसर पारेर यसलाई बिस्तारै At
माथि मार्क गयो फेरि यसलाई मैले फ्लिप गरेँ अघि यसरी गरेँ त्यही यसरी गर्छु हामीले अघि लगाएको मार्किङ चाहिँ मजाले ब्यालेन्स भएर गयो यो सर्फेस जुन हुन्छ नि यो सर्फेस चाहिँ फ्ल्याट गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि जुन हाम्रो पिजो हुन्छ नि यो स्याडल यो अन्डर स्याडल पिजो यो पिजो र यो स्याडल चाहिँ ठ्याक्कै एकदम ब्यालेन्समा इक्वल्ली ब्यालेन्स भएर बस्नुपर्छ किन भन्दाखेरि यदि त्यो ब्यालेन्स भएन भने चाहिँ कुनै साउन्ड ठुलो आउने कुनै साउन्ड चाहिँ सानो आउने हुन्छ सो यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले अघिको स्यान्ड पेपर राख्ने प्रोसेस चाहिँ जानुपर्छ है त ल सो अब यो त भइहाल्यो है अब हामी यसलाई राखौँ अब चाहिँ यो ब्यालेन्स भयो बोथ साइड इक्वल्ली स्यान्ड भयो होइन यति भइसकेपछि अब हामी स्ट्रिङ लगाउने प्रोसेसमा जान्छौँ है त हामीले फ्रेटबोर्ड सफा गऱ्यौँ अनि हामीले यो स्याडलको हाइट पनि एडजस्ट गऱ्यौँ अब बाँकी भयो हाम्रो बडी यो टप होइन यो टपलाई चाहिँ केले सफा गर्ने भनेर धेरै क्वेसनहरू आउँछ टपलाई चाहिँ सबभर नर्मल सादा पानीले नै गर्नुहोस् है किन भन्दाखेरि हामीले कुनै क्लिनिङ लिक्विडहरू युज गर्दाखेरि चाहिँ जुन ल्याकेर कोटेड हुन्छ नि कुनै कुनैमा चाहिँ सफ्ट कोट पनि हुन्छ होइन हार्ड कोटिङहरू हुँदैन त्यस्तो कन्डिसनमा चाहिँ त्यो कोटहरू चाहिँ पातलो हुँदै जाने चान्सेसहरू एकदम हाई हुन्छ सो एकदम सादा पानीले जस्ट सफा मात्रै गर्नुहोस् है त्यस्तो केही गर्नु पर्दैन अहिले चाहिँ हामीले यो इलेक्जर स्ट्रिङ लगाउन जाँदैछौँ होइन इन्टरनेट एकोस्टिक गिटारमा इन्टरनेटको जुन भूमिका खेलेको हुन्छ नि त्यो चाहिँ स्ट्रिङको गजले पनि खेलेको हुन्छ ल सबै गिटारहरूले चाहिँ राम्रो गिटार ब्रान्डेड गिटारहरूले चाहिँ गिटारको स्ट्रिङको गज चाहिँ रेकमेन्ड गराइहाल्छ यो स्केल लेन्थलाई चाहिँ यति गज चाहिँ स्ट्रिङ युज गर्नुहोस् अथवा यो ब्रान्डको यो मोडलको गिटारलाई चाहिँ यति गजको स्ट्रिङ युज गर्नुहोस् भनेर उनीहरूले रेकमेन्ड गराइहाल्छ सो हामीले अहिले चाहिँ यसमा 1253 युज गर्न लागेको छु तल फर्स्ट स्ट्रिङ चाहिँ 12 भयो अनि माथिको लो ई चाहिँ हाम्रो 53 हुन्छ है त युजली कुन कुन गजको स्ट्रिङ कुन कुन पर्पजको लागि युज हुन्छ त भन्दाखेरि यदि तपाईँ सोलो बजाउनुहुन्छ अलिकति बेन्डिङ गर्नु पऱ्यो अलिकति इजी गर्नु पऱ्यो हामीले लेफ्ट ह्यान्डको लागि भन्दाखेरि चाहिँ लाइट गजको स्ट्रिङ जस्तै 10-11 होइन जसमा चाहिँ तपाईँले पुलहरू गर्दाखेरि इजी हुन्छ अनि अर्को कुरा चाहिँ स्ट्रम्पिङ चाहियो होइन मेन चाहिँ स्ट्रम्पिङ एकोस्टिक गिटार त स्ट्रम्पिङलाई युज हुन्छ यदि स्ट्रम्पिङमा स्ट्रम्पिङलाई युज गर्दाखेरि चाहिँ लो बेसी चाहिने हुन्छ अलिकति लाउड चाहियो एकोस्टिक होइन भने चाहिँ 12 र 13 युज गर्नुभएको राम्रो हुन्छ गज ल स्ट्रिङ गज चाहिँ गेज चाहिँ 12 र 13 युज गर्नुभयो भने चाहिँ गिटारमा चाहिँ लो बेसी आउँछ रेजोनेन्स हाई हुन्छ होइन यदि सोलो पनि खेल्नु पऱ्यो भन्दाखेरि चाहिँ 10-11 युज गर्न सक्नुहुन्छ है त सो अब चाहिँ हामी स्ट्रिङलाई चाहिँ किजमा चाहिँ कसरी लक गर्ने एकचोटि हेरौँ है त लेट्स गो हामीले स्ट्रिङ काट्दाखेरि चाहिँ यो 6 स्ट्रिङ भयो यसमा त इट्सेल्फ यसमा ग्रिप हुन्छ होइन यो ग्रिप हुन्छ त्यही भएर चाहिँ हामी धेरै चाहिँदैन यदि यहाँ लगाउने हो भने 6th लगाउने हो भने चाहिँ 5th काट्दिउँ है त अनि यसलाई वाइन गर्दा कसरी गर्ने भन्दाखेरि अलिकति बाहिर निकाल्ने त्यसपछि हल्का यति निस्किएपछि यसलाई यहाँनिर बेन्ड गरिदिउँ हेर्नुहोस् त हामीले फर्स्टमा वाइन गर्दाखेरि जुन यो हामीले अघि काटेको जुन बाहिर निस्किएको स्ट्रिङ छ नि त्यसको टपबाट एकचोटि जान्छ र सेकेन्ड राउन्डमा चाहिँ मुनिबाट जान्छ जुन हाम्रो यो बाहिर निस्किएको स्ट्रिङको टिप छ नि त्यो चाहिँ
माथि र तलबाट ग्रिप भएर लक हुन्छ है त अनि अर्को कुरा स्ट्रिङ वाइन गर्दाखेरि भएभरको सबै स्ट्रिङ चाहिँ एकै ठाउँमा पोको पार्नु हुँदैन ल त्यो पोको पार्दा के हुन्छ भन्दाखेरि तपाईँको भित्र यसभित्र चाहिँ गियर हुन्छ एउटा गियर हुन्छ त्यो गियर त्यो मेकानिजम चाहिँ एकदम टाइट हुन्छ हामीले धेरै वाउन्ड गर्दाखेरि त्यो गाँठो पर्छ त्यो गाँठोले चाहिँ हाम्रो यो जुन कीको जुन यो माथिको यो स्ट्रिङ बस्ने ठाउँ छ नि त्यसलाई चाहिँ अटोमेटिकली चाहिँ माथितिर तान्छ के पुस गर्छ अनि त्यो भित्रको लिभरले चाहिँ गाह्रो हुन्छ अनि लिभरको जुन त्यो दाँटी हुन्छ होइन त्यो दाँत हुन्छ त्यो चाहिँ भाँच्छ ल अथवा तपाईँले स्ट्रिङ टाइट गर्दा एकदम साह्रो हुन्छ नि त्यो रिजन चाहिँ तपाईँले धेरै स्ट्रिङ यहाँ गाँठो पारेर चाहिँ त्यस्तो भएको सो त्यस्तो नगर्नु सिम्पली जस्ट दुई राउन्ड यसको फाइदा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा की बज्छ अनि अर्को भनेको चाहिँ ट्युनिङ स्टेबिलिटी राम्रो बस्छ तपाईँले धेरै राख्नुभयो भने चाहिँ ट्युन गरे घुम्या घुमे हुन्छ है त्यही भएर धेरै नगर्ने जस्ट दुई राउन्ड एक राउन्ड दुई राउन्ड बस सक्यो ओके अब हामीले स्ट्रिङ चाहिँ लगाइसक्यौँ होइन अब यसपछि ट्युन गरौँ अनि ट्युन गरेपछि स्ट्रिङलाई चाहिँ अलिकति स्ट्रेच गरौँ है त स्ट्रेच चाहिँ किन गर्नुपर्छ भन्दाखेरि स्ट्रेच गरेन भने चाहिँ अब नयाँ स्ट्रिङ त लुज भइरहन्छ नि त अनि ट्युन चाहिँ ड्रप भएको भए हुन्छ है त्यही भएर स्ट्रेच गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ अब चाहिँ हामी स्ट्रेच गर्ने 1 2 3 4 5 6 है फेरि ट्युन गरौँ फेरि 1 2 3 4 5 6 धेरै जित नतान्ने ल किनभने धेरै तान्यो भने धेरै चुडिने स्ट्रिङ भनेको चाहिँ थर्ड स्ट्रिङ हो थर्ड स्ट्रिङ चट्टै जान्छ ल चट्टै गर्ने फेरि प्लाट्टै लाग्छ हो प्लाट्ट लाग्यो भने त फेरि एकचोटि स्ट्रेच अब हामी ट्रस रडको रिलिफ एकचोटि चेक गर्छौँ है त यो चाहिँ हाम्रो नेक कतिको सिधा छ भनेर चेक गर्ने इन्स्ट्रुमेन्ट भयो होइन अब यो सधैँ अभाइलेबल त हुँदैन होइन हामीले घरमा पनि चेक गर्नु पऱ्यो अब टुल्स नहुनु पनि सक्छ त्यही भएर हामी यो युज नगरौँ अब चाहिँ नेक प्रपरली फाइन छ कि छैन कसरी चेक गर्ने त भन्दाखेरि म अझै क्लोजबाट देखाउँछु पहिला यो एङ्गलबाट हेरौँ है त सबैभन्दा इजिएस्ट वे भनेको फर्स्ट फ्रेटमा दाब्नुहोस् अनि जुन बडीको एन्ड हुन्छ नि नेक र बडीको एन्ड जोइन्टमा यो फ्रेटमा दाब्नुहोस् अनि जुन यो मिडल सेक्सन छ नि मिडल सेक्सनमा फ्रेट र स्ट्रिङ जुन कन्ट्याक्ट हुन्छ नि मैले यहाँ दाबेँ यहाँ दाब्दाखेरि जुन कन्ट्याक्ट हुन्छ नि त्यो चाहिँ इक्वल्ली सबैमा मजाले बसेको हुनुपर्छ है अनि मिल्छ भने अलिकति लुज हुनुपर्छ ल फ्रेट र स्ट्रिङको कति लुज हुन्छ त हेरौँ है त हेर्नुहोस् त मैले जब स्ट्रिङ यहाँ म रिलिफ गर्छु नि देख्नुहुन्छ है तपाईँले यो भनेको चाहिँ नेक चाहिँ एकदम प्रपरली स्ट्रेट छ है यदि स्ट्रेट छैन भने चाहिँ तपाईँले जुन यो सेक्सन हुन्छ नि त्यहाँनिर चाहिँ ग्याप देख्नुहुन्छ त्यो ग्याप कस्तो हुन्छ म डेमो गरेर देखाउँछु है त एउटा कुरा हामीले एल्की चाहिँ सधैँ राम्रो युज गर्नुपर्छ ल यो की राम्रो भएन भने यो जुन एज हुन्छ नि यसको एज स्लिप भयो भने हाम्रो ट्रस्ट रडको क्याप बिग्रिन्छ क्याप बिग्रियो भने खत्तम है पैसा मात्र चट हुन्छ त्यही भएर एल्की चाहिँ सधैँ राम्रो युज गर्नुपर्छ हाम्रो गिटारमा फ्री आउने एल्कीहरू चाहिँ राम्रो हुँदैन स्ल्याबरको हुन्छ त्यो चाहिँ त्यस्तो राम्रो हुँदैन है त्यही भएर स्टिलको राम्रो एल्की युज गर्नुहोस् है ल अब यो एल्कीको टाइट र लुज गर्नेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यतातिर मैले घुमाएँ भने यो चाहिँ मैले यतातिर घुमाएँ भने चाहिँ टाइट हुन्छ क्रस रड टाइट हुन्छ त्यो टाइट हुँदा के हुन्छ भन्दाखेरि नेक चाहिँ माथि आउँछ
स्ट्रिङ तल जान्छ हो अनि यदि मैले यो एल्कीलाई यतातिर घुमाएँ भने चाहिँ ट्रस रड लुज हुन्छ त्यो भनेको चाहिँ स्ट्रिङको हाइट माथि आउँछ स्ट्रिङ माथि आउँछ र नेक चाहिँ तलतिर जान्छ है ल म पहिला लुज गरेर देखाउँछु अनि अर्को कुरा ट्रस रडलाई एल्कीलाई घुमाउँदाखेरि यत्तिकै नघुमाउनुहोस् है जहिले पनि ग्रिप गर्नुहोस् मैले यतातिर पुस गरेँ ग्रिप भयो अनि बल्ल तान्छु यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन एल्कीभित्र जुन ग्रिप बस्छ नि अनि यो स्लिप हुने चान्सेस भनेको एकदम कम हुन्छ है मैले लुज गरेँ तपाईँहरूलाई डेमो देखाउनुको लागि है लुज गरेँ यो फुल ट्रस रड फुल लुज भयो अब नेकको एक्सन कस्तो हुन्छ हेरौँ है त मैले फर्स्ट फ्रेटमा दाबेँ अनि यसपछि यहाँ यो एन्ड फ्रेटमा यो बडीको र नेक जोइन्टको एन्डमा यहाँ बिचमा दाबेँ है अब मजाले अब मैले दुवै ठाउँमा दाबिरहेको छु अब हेर्नुहोस् त यहाँनिर ग्याप क्रिएट भएको छ देख्नुभयो है यो फ्रेट र स्ट्रिङको जुन ग्याप देखिरहनु भएको छ नि यसको मतलब भनेको चाहिँ हेर्नुहोस् त स्ट्रिङ एकदम माथि आयो नेक चाहिँ यसरी बो भयो अनि स्ट्रिङ चाहिँ माथि आयो अब हामीले यसलाई टाइट गऱ्यो भने के हुन्छ नेक चाहिँ माथि आउँछ अनि स्ट्रिङ सट्ट तल जान्छ कसरी हुन्छ हेरौँ है त अब अघि चाहिँ मैले यतातिर ताने त्यो चाहिँ लुज भयो अब मैले सेम ग्रिप अनि माथितिर लगेँ यो चाहिँ टाइट भयो ट्रस रड है मैले जति टाइट गर्छु नेक चाहिँ उति माथि आउँछ एभ्री टाइम त्यही कुरा है ग्रिप गर्नुपर्छ ल ग्रिप गरेर अनि मात्रै घुमाउने एकचोटि चेक गरौँ मैले फर्स्ट फ्रेट दाबेँ यता देखौँ फर्स्ट फ्रेट दाबेँ मैले फर्स्ट फ्रेट दाबेँ अनि यहाँनिर दाबेँ अब हेर्नुहोस् त यो मिड सेक्सनमा हेर्नुहोस् त यहाँनिर हल्का रिलिफ क्रिएट भएको छ है हल्का अघिको ट्यापिङ र अहिलेको ट्यापिङमा फरक छ अघिको ट्यापिङ हुँदाखेरि धेरै ग्याप थियो अहिले एकदम थोरै लाइट पासिङ हुने ग्यापिङ छ यति चाहिँ रिलिफ चाहिन्छ हाम्रो गिटारमा ओके फाइनल्ली नेक चाहिँ एकदम नेक एकदम पर्फेक्टली स्ट्रेट मजाले बसेको छ यति भयो भने त भइहाल्यो नि बजाउनु पनि सजिलो गिटार बजाएपछि गीत गाउनु पनि रमाइलो सबैले रमाइलो है यति कुराहरू चाहिँ ध्यान दिनुभयो भने तपाईँको गिटार चाहिँ राम्रोसँग मेन्टेन भएर बसेको हुन्छ अनि अर्को कुरा जुन वेदर चेन्ज हुन्छ नि वेदर चेन्ज हुन्छ पानी पर्ने सिजनमा चाहिँ मेन कुरा भनेको पानी पर्ने सिजनमा चाहिँ ह्युमिडिटीबाट बचाउन एकदम आवश्यक छ हाम्रो मेनली चाहिँ एकोस्टिक गिटारहरू बाहिर त यसमा ल्याक्योर पेन्टहरू गरे हुन्छ होइन सिलहरू गरे हुन्छ तर भित्र चाहिँ गरेको हुँदैन भित्र र नै हुन्छ होइन अनि त्यही भएर चाहिँ त्यो रमा चाहिँ मोइस्चर जान्छ मोइस्चर गएपछि चाहिँ काठहरू मुभ हुन थाल्छ है सो सकेसम्म चाहिँ भित्र एउटा सिलिका प्याक आउँछ होइन ए सिलिका प्याक भनेको चाहिँ यस्तो हुन्छ होइन यसलाई चाहिँ सधैँ गिटारभित्र राखिदिइरहनुहोस् यसले त्यस्तो हुन्छ नि मोइस्चर सोच्ने ड्याङडुङ ड्याङडुङ चाहिँ हुँदैन तर अलिअलि उसले गर्नुपर्ने काम चाहिँ गरिरह हुन्छ अब मोइस्चरहरू चाहिँ बिस्तारै उसले सोसेर गिटारलाई चाहिँ एटलिस्ट प्रोटेक्ट चाहिँ गरिरहेको हुन्छ है सो एउटा सिलिका प्याक चाहिँ एकोस्टिक गिटारभित्र चाहिँ राखिदिनु है अनि कहिलेकाहीँ एज अ सेक्रेट जस्तो पनि चलाउनुहुन्छ जस्ट जोकिङ ल यति भयो तपाईँले यति गर्नुभयो भने चाहिँ गिटार चाहिँ सधैँ राम्रो भएर बसिरहनु राम्रो भएर बस्छ है यति भन्दै आज म हाम्रो फर्स्ट ट्युटोरियल भिडियोबाट बिदा चाहन्छु अर्को ट्युटोरियल भिडियो लिएर आउने नै छौँ त्यतुन्जेल चाहिँ हाम्रो भिडियो सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि हामीलाई सधैँ माया नै गरिरहनुहोस् है यति भन्दै म पनि आजको लागि बिदा चाहन्छु बाय बाय